नमस्कार म रितम छेत्री कालिम्पोङ डिस्ट्रिक्ट वुसु एसोसिएसनको जेनरल सेक्रेटरी अनि फर्मल नेसनल प्लेयर जुन चाहिँ अब आउने 32nd होला 32वाँ होला सायद यो 32nd नेसनल वुसु च्याम्पियनसिपमा म बङ्गाललाई रिप्रेजेन्ट गर्दै प्रतिनिधित्व गर्दै यसमा भाग लिँदैछु र यो नदिया डिस्ट्रिक्ट मौलाना अब्दुल कलाम युनिभर्सिटीमा नदिया डिस्ट्रिक्टमा यो गेम भएको थियो त्यसमा चाहिँ 14वटा डिस्ट्रिक्ट टोटल 14वटा डिस्ट्रिक्टबाट स्टुडेन्ट्सहरू त्यसमा भाग लिन आउनुभएको थियो एउटा ठुलै क्याम्पस यानि कि तपाईँको नभएको पनि 500 acre आसपासमा त्यो भन्दा पनि धेरै होला सायद त्यो क्याम्पसभित्र चाहिँ यो गेम भएको थियो र विभिन्न डिस्ट्रिक्ट यहाँनिर दार्जिलिङ भनौँ कालिम्पोङ दार्जिलिङ तपाईँको जलपाइगुडी यो नर्थ बेङ्गल प्राय नर्थ बेङ्गल जति डिस्ट्रिक्ट छ सबै गएको थियो र कालिम्पोङ डुवर्सलाई प्रतिनिधित्व गर्दै म गएको थिएँ र मेरो हातमा ब्रोन्ज मेडल चाहिँ मैले फेला पार्न सकेँ यसमा नर्थ बेङ्गलको अरू डिस्ट्रिक्टको प्लेयरहरू पनि जानुभएको थियो उहाँहरूले पनि कसैले सिल्भर कसैले ब्रोन्ज मेडल कसैले गोल्ड मेडल लिएर आउनुभयो र यो गेम 13 अनि 14 तारिक पर्न भयो र यसमा हाम्रा कालिम्पोङ डिस्ट्रिक्ट वुसु एसोसिएसनको प्रेसिडेन्ट ओमप्रकाश शर्मा लगायत हामी 5 गएको थियौँ र हाम्रो र भाग लिन जाने प्लेयर्सहरू चाहिँ रितम छेत्री कल्पना छेत्री निकिता शर्मा अन्त प्रीति झा यतिजना चाहिँ भाग लिनु भएको थिए अनि दुईवटा सिल्भर र एउटा ब्रोन्ज चाहिँ कालिम्पोङ र डुवर्समा आयो अब भनिँदैछ यो जम्मू एन्ड कश्मीरमा अब 32 सायद 32 नम्बरको चाहिँ मतलब नेसनल च्याम्पियनसिप हुँदैछ वुसु नेसनल च्याम्पियनसिप अनि डेट कन्फर्म त भएको छैन मन्थ चाहिँ जनवरी सायद डिसम्बर टु जनवरी हुनसक्छ कि यो डिसम्बर एन्डमा अदरवाइज जनवरी टु